हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आजको मेरो युट्युब च्यानलको युट्युब भिडियोमा यहाँ सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ अत्यन्तै इम्पोर्टेन्ट टपिक, जुन हाम्रो क्लास 12 को बोर्ड एक्जाममा 8 मार्क्समा सोध्ने गर्दछ र स्टुडेन्टहरूलाई पनि अत्यन्त सजिलो लाग्ने, त्यति गाह्रो नहुने लेसन मध्ये एउटा पर्दछ। आजको विषयवस्तु रहेको छ वर्कसिट अफ अ कम्पनी 12 कोलम। योभन्दा अघिल्लो भिडियोमा मैले 10 कोलम वर्कसिटको बारेमा चर्चा गरेको थिएँ। आज मैले 12 कोलम वर्कसिटको बारेमा चर्चा गर्दैछु र वर्कसिट भनेको के हो भन्ने विषयमा सानो इन्फर्मेसन म यहाँहरुसम्म चाहिँ राख्न चाहन्छु। कुनै पनि कम्पनीमा, कुनै पनि अर्गनाइजेसनमा फाइनल अकाउन्ट बनाउनुभन्दा अगाडि एउटा अकाउन्टेन्टले सम्पूर्ण इन्फर्मेसनहरू ग्यादर गर्छ, कलेक्सन गर्छ र एउटा सिटमा त्यसलाई चाहिँ सिस्टमेटिकल्ली पोस्ट गर्छ, ताकि उसले फाइनल अकाउन्ट बनाउँदाखेरि कुनै मिस्टेक नहोस्। त्यो हिसाबले उसले सिट प्रिपेयर गरेको हुन्छ भने त्यो सिटलाई हामी वर्कसिट भनेर भन्छौँ। वर्क भनेको काम गर्नु हैन, रफ गर्नु, एउटा चाहिँ प्रिपरेसन गर्नु हो, र सिट भनेको पेपर भइहाल्यो। त्यसकारणले फाइनल अकाउन्ट बनाउनुभन्दा अगाडि उसले जुन एक किसिमको डिटेल एउटा इन्फर्मेसनहरू कलेक्सन गरेको हुन्छ, त्यो इन्फर्मेसनमा उसले अनएडजस्टेड ट्रायल ब्यालेन्सको इन्फर्मेसन हुन्छ, एडजस्टमेन्टहरू हुन्छ, एडजस्टेड भइसकेपछिको ट्रायल ब्यालेन्स हुन्छ, इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट, यी सम्पूर्ण कुराहरूलाई चाहिँ उसले समेटेको हुन्छ भने त्यसलाई हामी वर्कसिट भनेर भन्छौँ। र वर्कसिटमा पनि 10 कोलम र 12 कोलम हुन्छ। 10 कोलम वर्कसिटमा चाहिँ के फरक हुन्छ भन्दा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स छ एउटा कोलम भयो, एडजस्टमेन्ट भनेको दुईटा अकाउन्ट भयो, एडजस्टेड ट्रायल ब्यालेन्समा तीनवटा थर्ड पार्ट भयो, इन्कम स्टेटमेन्ट भनेको फोर्थ पार्ट भयो, स्टेटमेन्ट अफ रेभेन्यू रिटर्न अर्निङ भनेको हाम्रो फिफ्थ पार्ट भयो, ब्यालेन्स सिट भनेको सिक्स्थ पार्ट भयो। भनेपछि हाम्रो सिरियल नम्बर र पर्टिकुलर्सलाई छोडेर 10 कोलममा पनि त्यही हो, छोडेर यो पार्ट्स अफ दि वर्कसिट भनेपछि हाम्रो 12 कोलममा 6वटा पार्ट्सहरू हुन्छ। अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट, एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ, र यसलाई प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट पनि भनेर भन्न सकिन्छ, स्टेटमेन्ट अफ रिटेन अर्निङलाई। त्यसपछि गएर ब्यालेन्स सिट र 6वटा अकाउन्ट भयो। प्रत्येक अकाउन्टहरू दुई भागमा बाँडिन्छ, डेबिट र क्रेडिट। त्यसकारण 6 2 जा 12 कोलम यसकारण भयो। 10 कोलममा चाहिँ के हुन्थ्यो, स्टेटमेन्ट अफ रेभेन्यू यो पार्ट चाहिँ हाम्रो हुँदैन। इन्कम स्टेटमेन्ट पछि डाइरेक्ट ब्यालेन्स सिट हुन्छ। त्यसकारण त्यहाँ 5वटा अकाउन्ट्स हुन्थ्यो। 5वटा अकाउन्ट्सको एउटाको 2वटा कोलमको दरले चाहिँ 10 कोलम हुन आउँथ्यो। भनेपछि जेनरल कन्सेप्टको आधारमा 12 कोलम र 10 कोलममा के फरक छ भन्दा 10 कोलमले स्टेटमेन्ट अफ रिटेन अर्निङलाई इन्क्लुड गर्दैन, अनि 12 कोलमले स्टेटमेन्ट अफ रिटेन अर्निङलाई पनि इन्क्लुड गर्छ। जेनरली कम्पनी अकाउन्ट, पब्लिक लिमिटेड कम्पनीहरू, जोइन्ट स्टक कम्पनीहरूको अकाउन्ट बनाउँदाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङलाई हामीले कम्पलसरी देखाउनु पर्ने हुन्छ, अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टलाई हामीले त्यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले 12 कोलममा यहाँहरूले लेख्नुपर्ने भनेको यो पार्टलाई हामीले ध्यान दिनु पर्यो। स्टेटमेन्ट अफ रिटेन अर्निङ हुन्छ, 10 कोलममा चाहिँ हुँदैन। अब 10 कोलम र 12 कोलम कसरी थाहा पाउने भन्दाखेरि योभन्दा अघिल्लो भिडियोमा पनि मैले चर्चा गरेको थिएँ, आज पनि म यहाँ चर्चा गर्छु। क्वेसन हामी त्यसको लागि क्वेसन हेर्छौँ। क्वेसनमा दिएको इन्फर्मेसनमध्ये जति पनि यहाँ इन्फर्मेसनहरू दिएको छ, त्यो इन्फर्मेसनमा यदि प्रफिट एन्ड लस अकाउन्ट दिएको छैन अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन दिएको छैन भने त्यो 10 कोलम हुन्छ। 10 कोलम वर्कसिटमा हामीले बनाउने। तर यदि क्वेसनमा हेर्दै जाँदा त्यहाँनिर प्रफिट एन्ड लस अकाउन्ट दिएको छ अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेर इदर अफ द साइड्स, डेबिट साइडतिर पनि हुनसक्छ, यो साइडतिर पनि हुनसक्छ, यो साइड पनि हुनसक्छ, जुनसुकै एउटा साइडमा दिन सक्छ भने यसरी प्रफिट एन्ड लस अकाउन्ट अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट दिएको अवस्थामा चाहिँ हाम्रो वर्कसिट भनेको जहिले पनि 12 कोलम वर्कसिट हुन्छ। अब यहाँ क्वेसन हेरौँ त, यहाँनिर हाम्रो के दिएको छ, प्रफिट एन्ड लस अकाउन्ट दिएको छ। त्यसकारण हामीले कुन 12 कोलम बनाउनु पर्यो कि 10 कोलम बनाउनु पर्यो? यस, 12 कोलम बनाउनु पर्यो, किनकि यहाँ प्रफिट एन्ड लस दिएको छ। यदि यो प्रफिट एन्ड लस अकाउन्ट नदिएको भए, हामीले यसो हेर्छौँ यहाँ इन्फर्मेसनमा प्रफिट एन्ड लस नदिएको भए हामीले 10 कोलम वर्कसिट बनाउँछौँ, अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट नदिएको भए हामीले के बनाउँछौँ, 10 कोलम वर्कसिट बनाउँछौँ। तर यो क्वेसनमा चाहिँ हाम्रो के गरेको छ, प्रफिट एन्ड लस अकाउन्ट दिएको छ। यसलाई अर्को शब्दमा प्रफिट एन्ड लस एप्रोप्रिएसन पनि भन्न सकिन्छ। त्यो हुनाले कुनै एउटा दिन्छ भन्न खोजेको हो। प्रफिट एन्ड लस अकाउन्ट दिन सक्छ अथवा त्यो नदिकन प्रफिट एन्ड लस एप्रोप्रिएसन दिन सक्छ। यो डेबिट यो चाहिँ अहिले क्रेडिट साइडमा दियो हैन, यो यही कुरा चाहिँ प्रफिट एन्ड लस अकाउन्ट यो साइडमा पनि दिन सक्छ। यदि प्रफिट एन्ड लस अकाउन्ट यो साइडमा नदिकन यो साइडमा दिन्छ भने पनि हामीले
कुन कलम नै वर्कसिट बनाउने, 12 कलम नै बनाउने, इदर अफ द साइड्स, डेबिट साइडमा पनि हुनसक्छ, क्रेडिट साइडमा पनि हुनसक्छ, जुन साइडमा दियोस्। जुन साइडमा दिए पनि यदि यो इन्फर्मेसन छ भने हाम्रो वर्कसिट के हुन्छ, 12 कलम हुन्छ। र अहिलेको विषय वस्तु चाहिँ हाम्रो 12 कलमसँगै आधारित रहेको हुनाले क्वेसन पनि मैले 12 कलमकै बनाएको छु। यो चाहिँ प्रफिट एन्ड लस अकाउन्ट दिएको हुनाले हामीले 12 कलम बनाउँछौँ र कसरी बनाउँछौँ भन्ने कुरा हामी डिटेलली यहाँनिर स्टडी गर्छौँ, हेर्छौँ। यो क्लासमा सुरुबाट अन्त्यसम्म तपाईँहरूले भिडियो हेर्दा सबै इन्फर्मेसनहरू क्लियर हुनेछ। अर्को कुरा, यहाँ हाम्रो एडिसनल इन्फर्मेसनमा दिएका एडजस्टेड इन्ट्रिजहरू, एडजस्टमेन्टसँग रिलेटेड रहेका इन्ट्रिजहरूको बारेमा छुट्टै मैले एउटा भिडियो बनाएको छु थ्योरिटिकल कन्सेप्टको लागि। कस्ता कस्ता ट्रान्जेक्सनहरू बोर्डमा सोधिएका छन् र सोध्न सक्छन्, र बोर्डमा सोधेका ट्रान्जेक्सनहरूको लाई मैले कलेक्सन गरेर किन हुन्छ डेबिट, किन हुन्छ क्रेडिट, कसरी जर्नल बनाउने भन्ने बारेमा डिटेलमा एउटा भिडियो बनाएको छु। त्यो पनि हेर्नु होला। त्यो हेरेर यो भिडियो हेर्नुहुन्छ भने अझै क्लियर हुनेछ। यद्यपि हामी ट्रिकी मेथडद्वारा यो भिडियोलाई चाहिँ सजिलैसँग बुझ्ने प्रयास चाहिँ गर्नेछौँ। अब हामी क्वेसनमा जाउँ, विषयवस्तुमा प्रवेश गरौँ। मैले यहाँ एउटा क्वेसन लिएको छु 2069 सप्लिमेन्ट्री सेट ए क्वेसन नम्बर 14। यो पुरानो क्वेसन मैले लिएको छु एचएससिबीको र अत्यन्त महत्त्वपूर्ण क्वेसन हो। त्यस कारणले यसलाई मैले लिएको छु। 4वटा एडजस्टेड इन्ट्रिजहरू यहाँ दिएको छ, एडजस्टमेन्ट इन्ट्रिजहरू यहाँ दिएको छ 1 2 3 4, धेरैवटा इन्फर्मेसनहरू यहाँनिर छ। त्यस कारण यो क्वेसनमा मैले लिएको छु। अब हामीले क्वेसन बाट के कुराहरू चाहिँ हामीले फिल्टर गर्ने त, छान्ने त, के कुराहरू हाम्रो वर्कसिटमा चढ्छन्, कुन कुन कलममा चढ्छन् भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यसको लागि पहिला हामीले चाहिँ यहाँ दिएको डेबिटतिर दिएको जति पनि अकाउन्ट्सहरू छ, अकाउन्ट्स इन्फर्मेसनहरू छ, त्यसलाई हामीले क्याटेगोराइज गर्न सक्नुपर्छ। मतलब डेबिटपट्टि दिएको कुनै पनि इन्फर्मेसनहरू, डेबिट साइडमा दिने कुनै पनि इन्फर्मेसनहरू हाम्रो यो जुन डेबिट साइडको इन्फर्मेसन हुन्छ, डेबिट साइडको इन्फर्मेसनहरू कि त चाहिँ हाम्रो एक्सपेन्सेस हुन्छ, कि हाम्रो लसेस हुन्छ, कि हाम्रो एसेट्स हुन्छ, तीनवटा कुराहरू हुन्छ। त्यस्तै गरी हाम्रो क्रेडिट साइडपट्टि दिएको इन्फर्मेसनहरूमा अकाउन्ट्सहरू केमा भाग लाग्छ त भन्दा के त्यो क्यापिटल हुन्छ, के त्यो रेभिन्यू हुन्छ, रेभिन्यू र के इन्कम हुन्छ। इन्कम र रेभिन्यू अलिकति फरक छ, त्यसको इन्ट्रिजको रुल सेम भए पनि मिनिङमा फरक छ। रेभिन्यू भनेको त्यसले कस्ट प्लस प्रफिटलाई इन्क्लुड गर्छ, इन्कमले चाहिँ विशुद्ध इन्कम मात्रै इन्क्लुड गर्छ। के क्यापिटल हुन्छ, के रेभिन्यू हुन्छ, के इन्कम हुन्छ, के लायबिलिटिज हुन्छ, भनेपछि हाम्रो यो डेबिटतिर दिएको कुराहरूलाई हामीले अब केमा छुटाउन सक्नु पर्यो, कि त्यो एक्सपेन्सेस हो, कि लसेस हो, कि एसेट्स हो, छुटाउन सक्नु पर्यो। अनि त्यस्तै गरी क्रेडिट साइडपट्टि दिएका कुराहरू पनि के हो त, क्यापिटल हो, कि रेभिन्यू हो, कि इन्कम हो, कि लायबिलिटिज हो, त्यो छुटाउन सक्नु पर्यो। त्यो हामीमा नलेज हुनु पर्यो। यसको लागि हामीले फाइनल अकाउन्ट्समा जुन एसेट्सको क्लासिफिकेसन छ, लायबिलिटिजहरूको क्लासिफिकेसन, एसेट्स लायबिलिटिज क्यापिटलहरूको जुन इन्फर्मेसनहरू छ, थ्योरिटिकल ब्याकग्राउन्ड त्यहाँ पढ्नलाई म सबैलाई रिक्वेस्ट गर्छु। यद्यपि यहाँनिर महत्त्वपूर्ण कुराहरूको बारेमा त छलफल भइ नै हाल्छ। त्यस्तै गरी हामीले अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरूमा के छ भन्दाखेरि यहाँ दिएको तलपट्टि दिएका एडिसनल इन्फर्मेसनहरू, जति पनि एडिसनल इन्फर्मेसनहरू छ, त्यो एडिसनल इन्फर्मेसनहरूले के कुरा भन्न खोजेको हो त, त्यो विषयमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यसलाई पनि हामीले राम्रोसँग बुझेको हुनुपर्छ। त्यसकारण यहाँ एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्टहरू हो, जसलाई हामीले एडजस्ट गरेका छैनौँ र एडजस्ट नगरेको कुरा हुनाले त्यसले दुईवटा अकाउन्ट्सलाई असर गर्छ हैन। त्यसले चाहिँ हाम्रो फाइनल अकाउन्ट गर्दाखेरि के त प्रफिट ट्रेडिङ र ब्यालेन्स सिट, के चाहिँ प्रफिट ट्रेडिङ पिएल एप्रोप्रिएसन, के पिएल एप्रोप्रिएसन ब्यालेन्स सिट यसरी असर गर्थ्यो भने यहाँ पनि एडिसनल इन्फर्मेसनमा दिएका कुराहरूलाई हामी तलपट्टि एडजस्टमेन्टमा लेख्छौँ। एडजस्टमेन्टमा लेखिसकेपछि माथि पनि त्यसले असर गर्नुपर्छ। भनेपछि बोथ साइड्स इफेक्ट यहाँनिर हामी भएको देख्न सक्छौँ र हामीले देखाउनु पर्ने हुन्छ। त्यसकारणले यो इन्फर्मेसनले भन्न खोजेको कुरा के हो, यसको बारेमा पनि हामी डिटेलमा छलफल गर्छौँ। भनेपछि यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यहाँनिर 12 कलम वर्कसिटको बारेमा हल्का हामी यहाँनिर छलफल गर्छौँ। यसमा रहेको कलमहरू देख्न सक्नुहुन्छ। सिरियल नम्बरमा हाम्रो 1 2 3 4 5 6 7 8 9 10 कतिवटा अकाउन्ट्सहरू यहाँ छ त। जस्तै यसबाट यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा अकाउन्ट छ भने हामीले यहाँ चाहिँ 1 2 13 नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि पर्टिकुलर्समा त्यो सिरियली डेबिटको अकाउन्ट्सहरू लेख्दै जाने, डेबिटको सकेपछि फेरि क्रेडिटको लेख्दै जाने भयो। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको हामीलाई क्वेसनमा दिएको इन्फर्मेसनलाई लेख्ने ठाउँ, यसलाई भनिन्छ अनएडजस्टेड ट्रायल ब्यालेन्स। जुन ट्रायल ब्यालेन्स छ यो हो हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स। र यो बिल्डिङमा कति पैसा छ, सेयर क्यापिटलमा कति पैसा छ, डेबिटमा कति छ, क्रेडिटमा कति छ भन्ने कुराहरूको इन्फर्मेसन हामी
पहिलो पार्ट 1 देखि सिरियल नम्बर लेख्छौँ, अकाउन्ट्सहरू लेख्दै जान्छौँ, अनि डेबिटमा दिएको पैसा लेख्छौँ, क्रेडिटमा दिएको पैसा लेख्छौँ भने त्यो के भयो, अनएडजस्टेड ट्रायल ब्यालेन्स भयो। हामीले एडजस्ट गरेका छैनौँ त्यसमा, तलपट्टि जुन एडिसनल इन्फर्मेसनहरू दिएको छ त्यो एडजस्ट हुन बाँकी छ। त्यो भएको हुनाले हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको गिभन क्वेसन हो भन्ने कुरा बुझ्छौँ। भनेपछि फर्स्ट पार्ट, सेकेन्ड पार्ट, यो थर्ड पार्ट, फोर्थ पार्ट कसरी भर्ने भन्ने कुरामा हामीलाई कहिले प्रब्लम रहँदैन, किनकि त्यो क्वेसनले सार्ने हो। त्यसपछि गएर एडजस्टमेन्ट। एडजस्टमेन्ट भनेको हाम्रो तलपट्टि दिएका जुन 4वटा इन्फर्मेसन छ यो क्वेसनमा, यो 4वटा क्वेसनहरूलाई चाहिँ हामीले एडजस्टमेन्ट भन्छौँ। 1 2 3 4 यो 4वटा एडजस्टमेन्ट्सहरूलाई चाहिँ हामी तलपट्टि कसरी भर्ने हो त हैन। यो एडजस्टमेन्ट कोलममा यसको माथिल्लो पार्टमा पनि भर्नुपर्ने हुन्छ, तलपट्टि पार्टमा पनि भर्नुपर्ने हुन्छ, त्यसलाई हामी एडजस्टमेन्ट भनेर भन्छौँ। र एडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ यो एडजस्टमेन्ट राखिसकेपछि यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको फिगरमा एडजस्टमेन्टको फिगर जोडेपछि आउने फिगरलाई भनिन्छ एडजस्टेड ट्रायल ब्यालेन्स। यसको पनि डेबिट र क्रेडिट हुन्छ। यहाँ डेबिट जोड्यो भने डेबिट लेख्ने, डेबिट ब्यालेन्स छ भने डेबिट, क्रेडिट ब्यालेन्स छ भने क्रेडिट लेख्छौँ। इन्कम स्टेटमेन्ट भनेको हामीले फाइनल अकाउन्ट पढ्दा, ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट पढ्दाखेरि जे जति इन्फर्मेसनहरू पढेका थियौँ ती सबै कुराहरू यदि क्वेसनमा दिएको छ भने यो कोलममा हामी लेख्छौँ। अर्थात् यदि इन्कम भएको छ भने क्रेडिट कोलममा लेख्छौँ, एक्सपेन्सेस छ भने डेबिट कोलममा लेख्छौँ। जस्तै स्यालेरी दिएको छ भने डेबिट कोलममा लेख्छौँ, किनकि प्रफिट एन्ड लसमा त्यो डेबिट कोलममा चढ्थ्यो। वेजेस भनेको पनि खर्च हो, त्यो पनि हामी डेबिट कोलममा लेख्छौँ, किनकि त्यो ट्रेडिङ अकाउन्टको डेबिटमा चढ्थ्यो। भनेपछि इन्कम स्टेटमेन्टले यहाँ के इन्डिकेट गर्छ भन्दाखेरि प्रफिट एन्ड लस र ट्रेडिङ अकाउन्टलाई इन्डिकेट गर्छ। त्यसकारण प्रफिट एन्ड लसको डेबिटतिर चढ्ने कुराहरू ट्रायल ब्यालेन्समा दिएको छ भने डेबिट कोलममा लेख्ने, प्रफिट एन्ड लस र ट्रेडिङ अकाउन्टको क्रेडिटपट्टि चढ्ने आइटमहरू दिएको छ भने क्रेडिट कोलममा लेख्ने। जस्तै सेल्स केमा चढ्छ, ट्रेडिङ अकाउन्टको कुन साइडमा, क्रेडिट साइडमा, त्यसकारणले हामीले यसको पनि क्रेडिट साइडमा लेख्नु पर्यो। यो इन्कम स्टेटमेन्टले दुईटै अकाउन्टलाई इन्डिकेट गर्छ। त्यसपछि गएर स्टेटमेन्ट अफ रिटेन अर्निङ, यो भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट नै हो। अब प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा हाम्रो के कुराहरू चढ्छ, यदि हाम्रो ट्रायल ब्यालेन्समा क्रेडिट साइडतिर प्रफिट एन्ड लस दिएको छ भने हामी क्रेडिट कलममा लेख्छौँ, प्रफिट एन्ड लस अकाउन्ट अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन ब्यालेन्स डेबिटमा दिएको छ भने डेबिट साइडमा लेख्छौँ। हाम्रो यो क्वेसनमा त क्रेडिटमा दिएको छ, हामीले क्रेडिटमा लेख्नु पर्यो। त्यो भ्यालुले यहाँ पनि हामी चढाउँछौँ। भनेपछि नि स्टेटमा, अनि जस्तै ट्रान्सफर टु जेनरल रिजर्भ, हामीले जेनरल रिजर्भमा ट्रान्सफर गरेर कुराहरू आयो भने डेबिट कोलममा लेख्छौँ, किनकि प्रफिट एन्ड लस स्टेटमेन्ट एप्रोप्रिएसन अकाउन्ट अथवा स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको हाम्रो नाफा कहाँ भाग लाग्छ, कुन स्रोतबाट नाफाहरू भएको छ, प्रफिट भएको छ, त्यो हेर्ने हो। त्यसकारणले ट्रान्सफर गरेका कुराहरू यसमा चढ्ने भए, ट्रान्सफर टु जेनरल रिजर्भ यसमा आउने भयो। प्रपोज डिभिडेन्डहरू, कुनै पनि डिभिडेन्ड दिएको कुराहरू हाम्रो नाफा भइसकेपछि दिने हुँदा, नाफा घट्ने हुँदा यो पनि डेबिटमा आउने भयो। त्यसपछि गएर ब्यालेन्स सिटमा एसेट्सहरू जति सबै डेबिट कोलममा चढ्छन्, लायबिलिटिज क्यापिटलहरू चाहिँ सबै क्रेडिट कोलममा चढ्छन्। यो भयो साधारण जानकारी। त्यसपछि हाम्रो यो क्वेसनमा हामी जाउँ र क्वेसनलाई चाहिँ अब हामीले सरसर्ती यहाँबाट भर्ने प्रयास गर्छौँ, जसलाई मैले अलरेडी नै यहाँ बनाइसकेको छु। अब हामी डेबिट साइडमा दिएको कुराहरू बिल्डिङ, अदर फिक्स एसेट्स, इन्टरिम डिभिडेन्ड, पर्चेजेस, इन्सुरेन्स, डेटर्स, ब्याङ्क ब्यालेन्स, स्यालेरिजले चाहिँ डेबिट साइडमा यहाँनिर 12 कोलममा लगेर भर्छौँ। यसलाई हामी भर्दाखेरि यसलाई अलिकति ठुलो बनाऊ। पहिला एडजस्टेड ट्रायल ब्यालेन्सको मात्र हेरौँ हामी, त्यो पार्टलाई मात्र मैले क्लियर गर्दैछु। ल अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई हामी हेरौँ र यसमा चाहिँ नम्बर, सिरियल नम्बर हाम्रो कति छ, 1 नम्बर बिल्डिङ, 2 नम्बर फिक्स एसेट्स, आफूले लेखे अनुसारको नम्बरिङ हामी गर्दै जान्छौँ। यसरी हामीसँग कतिवटा नम्बरहरू हुने भयो, जम्मा 13 वटा नम्बरहरू हुने भयो। हामीसँग 13 वटा नम्बरहरू हुने भयो। 1 2 10 नम्बर। सरी, यो माथिबाट मैले लेख्नुपर्ने, तलबाट लेखेछु। सरी, यहाँनिर हाम्रो 1 नम्बर यहाँ छ, माथि 2 छ। यसलाई हामी तलपट्टि यसलाई स्क्रल डाउन गरौँ। यसको जम्मा हाम्रो 13 वटा, 11 भयो यो 11 नम्बर। त्यसपछि यसलाई अझै हामी 13, हामीसँग कतिवटा अकाउन्ट रहेछ, 13 वटा अकाउन्ट रहेछ। र त्यो अकाउन्टहरू हामीले कुन कोलमबाट, कुन क्वेसनबाट लिएको, HSAB 2016 बाट लिएको। जस्तै बिल्डिङ 3 लाख, अदर फिक्स एसेट्स 1,50,000, इन्टरिम डिभिडेन्ड 10,000, सबै डेबिटपट्टि दिएको छ। डेबिटपट्टि दिएकोलाई हामीले 12 कोलम वर्कसिटमा पनि के गर्यौँ, डेबिटपट्टि भर्यौँ। 1 2 3 4 5 6 7 8। जस्तो बिल्डिङ भनेको हाम्रो डेबिट ब्यालेन्स हो, यो एसेट्स हो, डेबिट ब्यालेन्स भइहाल्छ। अदर फिक्स एसेट्स हो, डेबिट ब्यालेन्स। इन्टरिम डिभिडेन्ड हाम्रो
अब यहाँनिर मैले एक्जाममा चाहिँ हामीले यसरी लेख्दैनौँ, तर अहिले बुझ्न सजिलोलाई चाहिँ यसलाई क्याटेगोराइज गरिदिन्छु। जस्तै बिल्डिङ भनेको हाम्रो के हो, एसेट हो। एसेट भएको हुनाले यो ब्यालेन्स सिटसँग रिलेटेड आइटम भयो। त्यसपछि गएर फिक्स एसेट्स भनेको पनि के हो, हाम्रो एसेट हो। त्यसपछि गएर हाम्रो थर्ड कलम इन्टरिम डिभिडेन्ड भनेको हाम्रो के हो, पिएल एप्रोप्रिएसन अकाउन्ट अथवा रिटेन अर्निङसँग रिलेटेड भयो। यो रिटेन अर्निङमा यसले असर गर्ने भयो। पर्चेजेस भनेको हाम्रो के भयो, पर्चेज भनेको हाम्रो एक्सपेन्स भयो। एक्सपेन्स भनेपछि इन्कम स्टेटमेन्टसँग रिलेटेड भयो। इन्सुरेन्स भनेको पनि के भयो, एक्सपेन्स भयो, खर्च भयो। त्यस्तै डेटर्स भनेको के हो, हाम्रो करेन्ट एसेट्स, एसेट भयो, एसेट भयो। यसले पनि ब्यालेन्स सिटको एसेटलाई मात्र असर गर्ने भयो। ब्याङ्क ब्यालेन्स भनेको के हो, हाम्रो ब्याङ्क ब्यालेन्स, क्यास ब्यालेन्सहरू एसेटहरू हुन्। त्यसपछि स्यालेरिज भनेको के हो, हाम्रो खर्च, एक्सपेन्स हो। त्यसपछि सेयर क्यापिटल भनेको हाम्रो के हो, क्यापिटल। यो ब्यालेन्स सिटको लायबिलिटिज एन्ड क्यापिटल साइडमा जाने। प्रफिट एन्ड लस अकाउन्ट भनेको के हो, यो भनेको स्टेटमेन्ट अफ रिटेन अर्निङ, आरई, स्टेटमेन्ट अफ रिटेन अर्निङसँग रिलेटेड भयो। सेल्स भनेको हाम्रो के भयो, रेभिन्यू, रेभिन्यू। यो हाम्रो केसँग रिलेटेड भयो, अघि मैले के भनेको थिएँ, रेभिन्यूहरू केसँग रिलेटेड हुन्छन्, इन्कम स्टेटमेन्टसँग रिलेटेड हुन्छन्। त्यस्तै कमिसन हाम्रो के भयो, कमिसन हाम्रो क्रेडिटमा दिएपछि इन्कम हुन्छ, डेबिटमा दिएपछि खर्च हुन्थ्यो, इन्कम हो यो। इन्कम पनि इन्कम स्टेटमेन्टसँग रिलेटेड भयो। क्रेडिटर्स भनेको हाम्रा साहुहरू, तिर्नुपर्ने व्यक्तिहरू, तिर्नुपर्नेलाई हामी के भन्छौँ, लायबिलिटिज भन्छौँ। त्यस कारण यो के भयो, लायबिलिटिज भयो। यसरी हामीले क्वेसनमा दिएको सम्पूर्ण कुराहरूलाई के त इन्कम, के त एक्सपेन्सेस, के त क्यापिटल, के त एसेट्स, के त लायबिलिटिजमा छुट्याउनु पर्ने हुन्छ। जुन कुरा मैले यहाँ पनि भनेको थिएँ, डेबिट साइडतिर दिएका कुराहरू एक्सपेन्सेस, लसेस र एसेट्स मध्येमा हुनु पर्यो। क्रेडिट साइडतिर दिएका कुराहरू क्यापिटल, रेभिन्यू, इन्कम अथवा लायबिलिटिज मध्येबाटै हुनु पर्यो। त्यो कुरालाई हामीले यो डेबिट साइडकोलाई हामीले डेबिट साइडमै लेख्यौँ, अनि क्रेडिट साइडलाई पनि सिरियल्ली लेख्यौँ, तर क्रेडिट कलममा लेख्यौँ। यसरी यहाँनिरसम्म हाम्रो के छ, डेबिट कलम। त्यसपछि 9, 10, 11, 12, 13सम्म क्रेडिटपट्टिको लेखेको सिरियल्ली, तर अमाउन्ट चाहिँ हामीले कहाँ लेखेका छौँ, क्रेडिट कलममा लेखेका छौँ। र हाम्रो उतापट्टि क्वेसनमा 12 लाख थियो, यहाँ पनि ब्यालेन्स सिट ट्रायल ब्यालेन्स टोटल गर्दा कति भयो, 12 लाख, 12 लाख। यहाँनिर हामी हेरौँ बोथ साइड्समा कति छ, 12 लाख, 12 लाख छ। भनेपछि दिएको क्वेसनलाई हामीले यसरी लेख्छौँ वर्कसिट बनाउँदाखेरि। यो भयो हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स अथवा गिभन ट्रायल ब्यालेन्सलाई हामी त माथिबाट नि टोटल गऱ्यौँ। हुन त हामीले यो टोटल यहाँ नगरिकन यहाँ लास्टमा टोटल गर्न पनि सकिन्छ। त्यसो गर्दा यहाँनिर झुकेला भनेर माथि गर्दाखेरि राम्रो हुन्छ। म सजेस्ट गर्छु स्टुडेन्टहरूलाई पनि माथि नै यसरी टोटल गरिदिने। त्यसपछि हाम्रो सेकेन्ड पार्ट रहेको छ एडजस्टमेन्टको। अब एडजस्टमेन्ट गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि यहाँ 4वटा एडजस्टमेन्ट छ, 1, 2, 3, 4। अब त्यसमा चाहिँ यो 4वटा पार्ट, यो चाहिँ छुट्टै भयो। यो नेट लस र रिटेन अर्निङ भनेको हाम्रो एडजस्टमेन्ट होइन, हामीले पछि क्यालकुलेट गर्ने कुरा भयो। अनि यो 4वटा एडजस्टमेन्ट्सहरूलाई हामी अब कसरी डेप्रिसिएसन अन बिल्डिङ यहाँ आयो, डेप्रिसिएसन अन फिक्स एसेट्स यहाँ आयो, आउटस्ट्यान्डिङ स्यालेरी आयो, कसरी आयो भन्ने कुरा बुझ्नको लागि हाम्रो एडजस्टमेन्ट इन्ट्रिज हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ क्वेसनमा दिएको 4वटा एडजस्टमेन्ट इन्ट्रिजहरू, एडिसनल इन्फर्मेसनहरूलाई हामी एडजस्टमेन्ट जर्नल इन्ट्रिज बनाएर हेर्छौँ। त्यसपछि मात्र बल्ल हामीले यहाँ पोस्टिङ गर्ने हो। र यो एडजस्टमेन्टमा हामीले के कुरा राखेका छौँ, कसरी आयो भन्ने कुरा यहाँनिर हेरौँ। यहाँ सबभन्दा पहिले जाउँ क्वेसन नम्बर 1, एडिसनल इन्फर्मेसन नम्बर 1, डेप्रिसिएट बोथ बिल्डिङ एन्ड फिक्स एसेट्स बाई 10%। डेप्रिसिएसन भनेको के हो, डेप्रिसिएसन भनेको एक्सपेन्स हो, नन क्यास एक्सपेन्स हो। डेप्रिसिएसन एक्सपेन्स भएको हुनाले जहिले पनि यो डेबिट हुन्छ। र यसले के को भ्यालु घटाउँछ, जसमा डेप्रिसिएसन काटेको हो त्यसको भ्यालु घटाउँछ। त्यो भएको हुनाले त्यो एसेट चाहिँ क्रेडिट हुन्छ। भनेपछि यहाँ दुईवटा, एउटा बिल्डिङको डेप्रिसिएसन काट्ने भनेको छ, एउटा फिक्स एसेट्सको काट्ने भनेको छ। यो बिल्डिङको काट्नु भनेको छ, अदर फिक्स एसेट्सको काट्नु भनेको छ। त्यो भएको हुनाले डेप्रिसिएट अन बिल्डिङ भनेपछि यसले डेप्रिसिएसनले के को भ्यालु घटायो, बिल्डिङको भ्यालु घटायो। र डेप्रिसिएसन आफैमा के हो, खर्च हो। त्यसकारण यसको जर्नल के हुनु पर्यो, डेप्रिसिएसन अकाउन्ट डेबिट टु बिल्डिङ अकाउन्ट। त्यस्तै गरी फिक्स एसेट्समा पनि गर्दा के गर्नु पर्यो, डेप्रिसिएसन अन फिक्स एसेट्स अकाउन्ट डेबिट टु फिक्स एसेट्स अकाउन्ट हो। यसरी जर्नल बनाउनको लागि हाम्रो कन्सेप्ट थाहा हुनुपर्छ। र यसलाई यहाँनिर एडजस्टमेन्ट इन्ट्रिज भनेर बनाएको छु मैले। एक्जाममा यसको लागि 2 मार्क्स छुट्याएको हुन्छ। पहिला 4वटा ट्रान्जेक्सन आउँथ्यो, अहिले 2वटा आउँछ, 2 मार्क्स हुन्छ। त्यो भएको हुनाले आउन चाहिँ हामीलाई सबै इन्फर्मेसन थाहा हुनु पर्यो। कुनै 2वटा चाहिँ हाम्रो क्वेसनमा दिएको हुन्छ, त्यसको हामीले एडजस्टमेन्ट जर्नल इन्ट्रिज भनेर बनाउनु पर्ने हुन्छ। अब हामीले पहिलो नम्बरमा क्वेसनले के भनेको थियो, डेप्रिसिएट अन बोथ बिल्डिङ एन्ड
अदर फिक्स एसेट्स भनेको थिएँ। त्यसकारण अहिले मैले भर्खरै भने बिल्डिङमा डेप्रिसिएसन कटाउँदाखेरि डेप्रिसिएसन इज द एक्सपेन्स होइन, नन क्यास एक्सपेन्स, सो इट सुड बी डेबिटेड। डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट डेबिट, यो भनेको डेप्रिसिएसन मात्र लेख्यो भने इन्कम्प्लिट हुन्छ, किनकि केमा डेप्रिसिएसन काट्यो थाहा नहुने हुनाले अन बिल्डिङ थपेको मात्र हो। डेप्रिसिएसन अन बिल्डिङ भन्नु नै एक्सपेन्स अकाउन्ट हो। डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट डेबिट, एक्सपेन्स भएको डेबिट भयो, यसले के को भ्यालु घटायो, बिल्डिङको भ्यालु घटायो, त्यसकारण यो क्रेडिट भयो। नरेसन बिङ डेप्रिसिएसन चार्ज अन बिल्डिङ अकाउन्ट। त्यसपछि गएर अर्को हाम्रो अदर फिक्स एसेट्समा डेप्रिसिएसन काटेको छ। डेप्रिसिएसन अन फिक्स एसेट्स अकाउन्ट डेबिट, यो पनि खर्च भएको हुनाले र के को भ्यालु घटायो, फिक्स एसेट्सको भ्यालु घटायो। फिक्स एसेट्स बढ्दा डेबिट हुन्छ भने घट्दा क्रेडिट हुन्छ, त्यसकारण यहाँ क्रेडिट गऱ्यो 15,000। र 15,000 कसरी आयो, 10% भनेको छ। यहाँनिर हाम्रो क्वेसनमा 10% अफ 3 लाख भनेको 30,000 हुन्छ, 10% अफ फिक्स एसेट्स 1,50,000 भनेको चाहिँ 15,000 हुन्छ। भनेपछि हाम्रो यहाँ जर्नल इन्ट्रिज के भयो, डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट डेबिट टु बिल्डिङ अकाउन्ट, अनि डेप्रिसिएसन अन फिक्स एसेट्स डेबिट टु फिक्स एसेट्स अकाउन्ट। अब हामीले यो जर्नल इन्ट्रिज बनिसकेपछि अब हामीले यसलाई चाहिँ हामीले एडिसनल इन्फर्मेसनमा अथवा एडजस्टमेन्टमा 12 कोलम 12 कोलम वर्कबुकको एडिसनल इन्फर्मेसनमा एडजस्टमेन्टमा कसरी भर्ने भन्दाखेरि हाम्रो 12 कोलम वर्कसिटको माथिपट्टि यदि बिल्डिङ अकाउन्ट दिएको छ, फिक्स एसेट्स अकाउन्ट दिएको छ भने त्यो तलपट्टि लेख्नु पर्दैन। जुन कुराहरू माथि दिएको छैन त्यो मात्रै हामीले तल लेख्ने। अब हाम्रो वर्कसिटमा हेरौँ त, हाम्रो डेप्रिसिएसन भने दिएको छ, डेप्रिसिएसन अन फिक्स एसेट्स, डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट माथिपट्टि दिएको छ, हाम्रो क्वेसनमा दिएको छ। हाम्रो यही क्वेसन हेरौँ त, यहाँनिर कहीँ डेप्रिसिएसन भनेको छ, छैन, यहाँ कहीँ भनेको छ, छैन। तर हाम्रो यो क्वेसनमा दिएको, यो त हाम्रो क्वेसनमा दिएको रहेनछ, तर बिल्डिङ अकाउन्ट र फिक्स एसेट्स अकाउन्ट चाहिँ क्वेसनमा दिएको छ कि छैन त, हेर्नु त यहाँनिर अदर फिक्स एसेट्स र बिल्डिङ अकाउन्ट हाम्रो क्वेसनमा छ कि छैन त, छ। यसरी क्वेसनमा दिएको कुराहरू छ भने जर्नल बनाउँदा हामीले लेखेको डेबिट र क्रेडिट मध्ये क्वेसनमा अलरेडी त्यो छ भने त्यो चाहिँ तलपट्टि लेख्नु पर्दैन, त्यो अलरेडी माथि लेखिसकेको छ। अब हामीले लेख्न नभएको कुरा मात्र लेख्ने भनेपछि यो क्वेसनमा हामीले तलपट्टि एडिसनल इन्फर्मेसनमा एडजस्टमेन्टमा के लेख्नु पर्यो होला त भन्दा डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट र डेप्रिसिएसन अन फिक्स एसेट्स अकाउन्ट लेख्नु पर्यो। त्यो भएको हुनाले 12 कोलम वर्कसिटमा जाउँ हामी, यहाँनिर मैले नम्बर 1 मा, त्यसकारण एडजस्टमेन्टमा किन डेप्रिसिएसन अन बिल्डिङ लेखेँ अनि अर्को डेप्रिसिएसन अन फिक्स एसेट्स लेखेँ, तर अर्को मैले डेप्रिसिएसन बिल्डिङ अकाउन्ट लेखिनँ अनि बिल्डिङ अकाउन्ट र फिक्स एसेट्स यहाँ लेखिनँ, जर्नलमा चाहिँ बनाएँ। तर जर्नलमा बनाएको सबै कुराहरू हाम्रो वर्कसिटमा आउँदैन। कुन कुरा आउँछ, जुन कुरा क्वेसनमा दिएको छैन त्यो आउँछ। हाम्रो क्वेसनमा बिल्डिङ अन बिल्डिङ अकाउन्ट डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट दिएको छैन, डेप्रिसिएसन अन फिक्स एसेट्स अकाउन्ट दिएको छैन, त्यसकारण हामीले वर्कसिट बनाउँदाखेरि डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट, डेप्रिसिएसन अन फिक्स एसेट अकाउन्टलाई यहाँ लेख्यौँ। अब यो कोलममा हामी केही पनि लेख्दैनौँ र यहाँनिर हामीले एडजस्टमेन्टको डेबिट कोलममा दुवैलाई डेबिट कोलममा भर्यौँ, किन भन्दाखेरि हाम्रो जर्नल इन्ट्रिजमा दुवै के भएको छ, डेबिट भएको छ, यो पनि हाम्रो डेबिट भएको छ, त्यसकारणले यहाँनिर पनि हामीले के गर्यौँ, डेबिट कोलममा लेख्यौँ। एडजस्टमेन्टमा हामीले दुवै डेबिट कोलममा लेख्यौँ। किन डेबिटमा लेख्यौँ भन्दा यो दुवै खर्च हो, खर्च बढेपछि हाम्रो के हुन्छ, डेबिट हुन्छ, त्यसकारण एडजस्टमेन्टमा हामी डेबिट गर्यौँ। तर यहाँ डेबिट गरिसकेपछि एडजस्टमेन्ट दुई ठाउँमा चढ्नु पर्यो, यसले माथि पनि काहीँ न काहीँ असर गर्नुपर्छ। कहाँ असर गर्छ यसले भन्दा एउटा बिल्डिङलाई असर गर्छ, एउटा फिक्स एसेट्सलाई असर गर्छ। जुन कुरा हामीले जर्नल इन्ट्रिजबाट देख्छौँ, टु बिल्डिङ अकाउन्ट भनेको छ, टु बिल्डिङ भनेको बिल्डिङलाई घटाऊ भनेको छ, टु फिक्स एसेट्स भनेको फिक्स एसेट्स घट्यो भनेको छ, भनेपछि फिक्स एसेट्सहरू र बिल्डिङलाई घटाएको देखाउनु पर्यो हामीले। भनेपछि अब हामी माथि जाउँ, यहाँनिर बिल्डिङ अकाउन्ट एसेट्स छ, बिल्डिङ अकाउन्ट भनेको एसेट्स हो, यो चाहिँ हाम्रो के छ, 3 लाख रुपिज दिएको छ, यहाँ डेबिट भइराखेको छ। अब यसलाई घटाउनु पर्यो डेप्रिसिएसनले, अब डेबिट भएकोलाई घटाउन के गर्नु पर्यो, क्रेडिटमा लेख्नु पर्यो। अर्को कुरा हाम्रो चाहिँ जर्नल इन्ट्रिजमै यहाँ के भएको छ, बिल्डिङ अकाउन्ट क्रेडिट भएको छ, त्यो भएको हुनाले चाहिँ हाम्रो यहाँनिर क्रेडिट भएको हो। यो हाम्रो एकदम कन्सेप्ट अनुसार गर्दाखेरि यो भयो। तर हामीले नर्मली गर्ने हो भने डेप्रिसिएसन दियो भने तलपट्टि चाहिँ डेबिट कलममा लेख्ने अनि माथिपट्टि चाहिँ यहाँ डेबिट लेख्यो भने माथि क्रेडिटमा लेख्ने भनेर हामीले सिक्ने अथवा सिकाइने चलन हुन्छ, जुन गलत हो। त्यो त्यसरी सिकाउँदाखेरि स्टुडेन्टहरूले कन्सेप्ट केही पनि बुझेका हुँदैन। हिसाब त मिल्छ तर प्र्याक्टिकल लाइफमा ऊ कुनै क्षेत्रमा कुनै फिल्डमा कम्पिटिसन गर्न सक्दैन। यहाँ डेबिट हुनुको कारण सबै र माथि क्रेडिट हुनुको कारण पनि यो एडिसनल इन्फर्मेसन एडजस्टमेन्ट इन्ट्रिज अनुसार हो। जस्तै चाहिँ डेप्रिसिएसन अन बिल्डिङ अकाउन्ट डेबिट यहाँ भएको छ, डेप्रिसिएसन अन फिक्स एसेट्स डेबिट भएको छ। यो नम्बर 1 कै भएको हुनाले दुवै डेबिट भएको हुनाले र यसको योसँग रिलेटेड इन्फर्मेसनहरू माथि नभएको हुनाले हामीले वर्कसिट गर्दाखेरि दुवैले हामीले तलपट्टि लेख्यौँ र यहाँ डेबिट लेख्यौँ, किनकि जर्नल इन्ट्रिजमा डेबिट भएको छ। अनि एसेट अकाउन्ट क्रेडिट भएको छ, बिल्डिङ अकाउन्ट क्रेडिट भएको छ। त्यो भएको हुनाले हामीले एसेटको सिधा लगेर क्रेडिट गर्नु पर्यो, बिल्डिङ अकाउन्ट पनि क्रेडिट भएको छ, क्रेडिट गऱ्यौँ, अनि फिक्स एसेट्स पनि क्रेडिट गऱ्यौँ। र यसको लजिक के हो भन्दाखेरि डेप्रिसिएसन एसेट्सको भ्यालु घटाउँछ नि, यदि बढाउने हो भने त हामीले यहाँ 30,000 यहाँ लेख्यो भने डेबिट र यो डेबिट जोडिएर यहाँ चाहिँ
जोडेपछिको भ्यालु हुन्छ, तर हाम्रो घटाउनु छ किनकि डेप्रिसिएसनले भ्यालु त घटाउँछ। 3 लाखमा 30,000 घटाउँदा कति बाँकी रह्यो यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स 2,70,000। अहिले हामी एडजस्टेड ट्रायल ब्यालेन्समा एकछिनमा आउँला, पहिला यो कलम नै कम्प्लिट गरौँ। भनेपछि तलपट्टि हामीले डेबिट गरेको कुरा माथि क्रेडिट हुन्छ सम्बन्धित एसेट्स सिधा किन हुन्छ भन्ने कुरा मैले एक्सप्लेन गरेँ। यो भयो। मैले चाहिँ यहाँ सेम कलर चाहिँ लगाएको छु, यहाँ जस्तै यहाँ जुन कलर लगाएँ माथि त्यही लगाएँ, तर हामीले एक्जाममा के गर्नु पऱ्यो, यहाँ आई यो पनि आई लेख्नु पऱ्यो, अनि माथि पनि आई आई लेख्नु पऱ्यो, आई नै लेख्नु पऱ्यो किनकि यो नम्बर 1 बाट हामीले लिएको हो भने बुझाउने एक्जाममा चाहिँ आई आई लेख्ने हो। यहाँ यो एउटै नम्बरको ट्रान्जेक्सन हो, दुईवटा ट्रान्जेक्सनहरू। त्यसपछि गएर हामी सेकेन्डमा जान्छौँ। सेकेन्ड क्वेश्चनमा छ हाम्रो आउटस्ट्यान्डिङ स्यालेरिज ₹10,000। आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्न बाँकी स्यालेरी, तिर्न बाँकी स्यालेरी भनेको लायबिलिटिज हो। लायबिलिटी भनेको कुनै पनि कारणले कसैलाई हामीले पेमेन्ट गर्न बाँकी रहन्छ, काम भइसकेको छ तिर्न चाहिँ बाँकी रहेको छ भने चाहिँ त्यसलाई हामी लायबिलिटिज भन्छौँ। जस्तै कसैले हाम्रो काम गरिसकेको छ तर हामीले आफ्नो स्टाफलाई स्यालेरी तिर्न सकेका छैनौँ भने आउटस्ट्यान्डिङ स्यालेरी तिर्न बाँकी स्यालेरी भयो। आउटस्ट्यान्डिङ रेन्ट भनेको हामी घर भाडामा बसिसकेका छौँ, हाम्रो 1 महिना बिताइसकेका छौँ तर हामीले भाडा तिर्न सकेनौँ भने त्यसलाई आउटस्ट्यान्डिङ रेन्ट भन्छौँ। त्यस्तै आउटस्ट्यान्डिङ कमिसन, हामीले कसैलाई हाम्रो काम लगायौँ, यो काम गरे बापत तपाईँलाई हामी केही दिउँला भनेर काम लगायौँ, उसले काम पनि गरिदिइसकेको छ तर हामीले उसलाई कमिसन दिइसकेका छैनौँ भने त्यो आउटस्ट्यान्डिङ कमिसन हो। भनेपछि विविध कारणहरूले गर्दा हामीले कसैलाई तिर्नु बाँकी रहन्छ भने त्यसलाई हामी लायबिलिटिज भन्छौँ। लायबिलिटिज बढेपछि क्रेडिट हुन्छ, घटेपछि डेबिट हुन्छ। यहाँ हामीले तिर्न बाँकी भयो भनेपछि तिर्न बाँकी खर्च त तिर्न बाँकी त बढ्यो नि त हाम्रो खर्च, त्यसकारण तिर्न बाँकी खर्च बढेको हुनाले हामी यसलाई लायबिलिटिज भन्छौँ र यसलाई क्रेडिट गर्छौँ। यसको जर्नल इन्ट्रिज के हुने भयो त भन्दाखेरि हामीले काम लगाइसकेपछि हामीले स्यालेरी दिन्छु भनेर काम लगाइसकेपछि स्टाफलाई उसलाई तिर्न सके पनि नसके पनि स्यालेरी चाहिँ एक्सपेन्सेस हुन्छ। त्यसकारणले यहाँनिर कुन शीर्षकमा हाम्रो खर्च भयो, स्यालेरीमा खर्च भयो, तर केमा तिर्न बाँकी रह्यो, स्यालेरीमा तिर्न बाँकी रह्यो। त्यसकारण यसको जर्नल इन्ट्रिज के हुन्छ त भन्दाखेरि स्यालेरिज अकाउन्ट डेबिट होइन 10,000, स्यालेरी भनेको खर्च हो हाम्रो, यो टाइमको खर्च हाम्रो 10,000ले बढी नै सक्यो, हामीले उसलाई तिर्न नसके पनि बढिसक्यो र तिरेको भए चाहिँ टु क्यास अकाउन्ट अथवा टु ब्याङ्क अकाउन्ट हुन्थ्यो भने यहाँ तिर्न नसकेको हुनाले चाहिँ हाम्रो लायबिलिटिज बढ्यो। त्यसकारण यहाँ के गरेको छ टु आउटस्ट्यान्डिङ स्यालेरी अकाउन्ट, त्यसकारणले लायबिलिटिज बढेको हुनाले यो के भयो यहाँ क्रेडिट भयो। सेकेन्ड नम्बर भनेपछि सेकेन्ड नम्बरमा अब हामी जर्नल इन्ट्रिज एडजस्टमेन्ट इन्ट्रिज थाहा पाइसकेपछि यसलाई तलपट्टि लेख्दाखेरि वर्किङ एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा लेख्दाखेरि कुन चाहिँ अकाउन्ट लेखिन्छ, स्यालेरी लेख्ने हो कि आउटस्ट्यान्डिङ स्यालेरी लेख्ने भन्दा कुन चाहिँ अकाउन्ट हाम्रो ट्रायल ब्यालेन्सको क्वेसनमा दिएको छैन त, स्यालेरिज र आउटस्ट्यान्डिङ स्यालेरीमध्ये कुन चाहिँ दिएको छ हेरौँ। यहाँनिर हाम्रो स्यालेरिज दिएको छ तर कतै आउटस्ट्यान्डिङ स्यालेरिज दिएको छ दुवै साइडमा चाहिँ छैन हो। यो अलरेडी दिएको स्यालेरिजलाई हामीले लेख्नु पर्दैन तल, नदिएकोलाई लेख्ने, नदिएको यहाँ के छ आउटस्ट्यान्डिङ स्यालेरी छ। त्यसकारणले गर्दाखेरि सेकेन्ड नम्बरमा मैले यहाँ के लेखेँ आउटस्ट्यान्डिङ स्यालेरी लेखेँ, यो तिर्न बाँकी स्यालेरी लेखेँ र स्यालेरिज अकाउन्ट किन लेखिनँ भन्दा स्यालेरी अकाउन्ट त माथि लेखिसकेको छ। त्यसकारणले आउटस्ट्यान्डिङ स्यालेरी लेखेँ सेकेन्ड नम्बर र यसलाई मैले डेबिटमा नलेखिकन क्रेडिटमा लेखेँ। किन भन्दा आउटस्ट्यान्डिङ स्यालेरी भनेको लायबिलिटिज हो, लायबिलिटिज क्रेडिट हुन्छ, एउटा कुरा त्यसरी बुझ्न सक्यो। अर्को कुरा हामी एडजस्टमेन्ट इन्ट्रिजमा हेरौँ, आउटस्ट्यान्डिङ स्यालेरी यहाँ के भएको छ टु भनेको क्रेडिट हो, क्रेडिट भएको हुनाले तलपट्टि लेख्नुपर्छ भन्ने कारण थाहा पायौँ। तल लेखिसकेपछि किन क्रेडिटमा लेख्यो भन्दा यहाँ क्रेडिट भएको छ भनेपछि अब यो एडिसनल इन्फर्मेसनले अथवा एडजस्टमेन्टले दुईवटा ठाउँमा असर गर्छ। हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी तिर्न बाँकी हुनाले एडजस्टमेन्टको क्रेडिटमा रह्यो लायबिलिटिज भएको हुनाले। अब यो केमा तिर्न बाँकी त के तिर्न बाँकी भन्दा स्यालेरी तिर्न बाँकी भनेपछि स्यालेरी तिर्न बाँकी रहेको हुनाले यहाँ क्रेडिट भएपछि माथि डेबिट हुन्छ। अब हाम्रो माथि जाउँ, माथि स्यालेरिज अकाउन्टमा यहाँनिर हाम्रो स्यालेरिज अकाउन्ट जुन चाहिँ एक्सपेन्स अकाउन्ट 60,000 तिरिसकेको रहेछ, 10,000 हाम्रो के गर्नु बाँकी रह्यो तिर्न बाँकी रह्यो, तल क्रेडिट भएको थियो माथि डेबिट भयो भनेपछि 60 + 10 यहाँ 70,000 तिर्न बाँकी रह्यो। माथि तलपट्टि क्रेडिट हुँदा माथि डेबिट हुन्छ अनि तल डेबिट हुँदा माथि क्रेडिट हुन्छ, तर कारणसहित हामीले बुझ्नुपर्ने हुन्छ। स्यालेरी यहाँ किन डेबिट गरियो भन्दाखेरि हाम्रो एडजस्टमेन्ट इन्ट्रिज हेरौँ त, एडजस्टमेन्ट इन्ट्रिजमा स्यालेरिज अकाउन्ट डेबिट भएको छ भनेपछि अलरेडी डेबिट भएकोलाई फेरि अर्को अपन डेबिट गरेपछि जोडिन्छ, त्यो भएको हुनाले हामीले यहाँनिर स्यालेरिज अकाउन्टलाई डेबिट गऱ्यौँ। अर्थात् तलपट्टि तिर्न बाँकी भएको कुरा क्रेडिटमा रह्यो अनि माथिपट्टि चाहिँ स्यालेरीमा जोड्नुपर्ने हुनाले हामीले डेबिट गऱ्यौँ। किन भन्दा क्रेडिट गऱ्यो भने त घट्छ, डेबिट र क्रेडिट भनेको घट्ने हो, डेबिट भनेको जोडिने हो, क्रेडिट भनेको जोडिने हो। त्यसकारणले गर्दा स्यालेरिज एक्सपेन्स 60,000 थियो, 10,000 तिर्ने बाँकी रहेछ, जम्मा हाम्रो 70,000 तिर्न बाँकी रह्यो। यो भयो सेकेन्ड इन्फर्मेसनको एक्सप्लेनेसन। थर्डमा जाउँ अब हामी, राइट अफ ब्याड डेट ₹5,000 एन्ड क्रिएट प्रोभिजन फर ब्याड डेट ₹5,000 भनेपछि यो ब्याड डेट भनेको हाम्रो लस हो,
लस बढेपछि डेबिट हुन्छ। अनि प्रोभिजन फर ब्याड डेट भनेको हामीले सम्भावित ब्याड डेट हुन सक्ला भनेर छुट्याएको एउटा फन्ड हो। यो हाम्रो करेन्ट इयरको लागि एक्सपेन्स हो। एक्सपेन्स बढेपछि डेबिट हुन्छ, लस बढेपछि डेबिट हुन्छ भनेपछि यहाँ दुईटा कुरा डेबिट हुने हो जर्नल इन्ट्रिज बनाउँदा। एउटा ब्याड डेट अकाउन्ट डेबिट, प्रोभिजन फर ब्याड डेट अकाउन्ट डेबिट। अनि दुवै कुरा बढिसकेपछि यो लस बढ्नु प्रोभिजन ब्याड डेट भयो भने र प्रोभिजन फर ब्याड डेट हामीले क्रिएट गर्दा यो दुवैले हाम्रो डेटर्सको भ्यालु घटाउँछ। हाम्रो चाहिँ लिनुपर्ने खाताबाट हामीले उठाउन नसकेकोलाई चाहिँ ब्याड डेट भन्ने हो। अब कसैसँग हामीले 10,000 लिनु छ, 2,000 उसले 10,000 तिरेन भने त हाम्रो के भयो, त्यो पैसा त उठेन, त्यो लस भयो, त्यसकारण त्यसलाई भनिन्छ ब्याड डेट। अब भविष्यमा गएर पनि यस्तै लस हुन सक्ला भनेर हामीले चाहिँ एउटा फन्ड क्रिएट गऱ्यौँ भने त्यसलाई भनिन्छ प्रोभिजन फर ब्याड डेट। त्यो चाहिँ हाम्रो खर्च हो। खर्च बढेपछि डेबिट हुन्छ। दुवै खर्चले चाहिँ एउटा लस र अर्को खर्चले चाहिँ डेटर्सको भ्यालु घटाउँछ। क्वेसनमा डेटर्स दिएको छैन भने चाहिँ बिल्स रिसिभेबलबाट चाहिँ यो घट्ने हुन्छ। हाम्रो यो क्वेसनमा के दिएको छ, डेटर्स दिएको छ नि, यो डेटर्सको 1,50,000बाट 5,000 पनि घट्ने भयो, 5,000 पनि घट्ने भयो भनेपछि यसको एडजस्टमेन्ट इन्ट्रिज के हुन्छ हेरौँ। एडजस्टमेन्ट इन्ट्रिज ब्याड डेट अकाउन्ट डेबिट, किन लस भएको डेबिट भयो। प्रोभिजन फर ब्याड डेट अकाउन्ट डेबिट, किनकि यो वर्ष हामीले भविष्यमा पनि यस्तै ब्याड डेट होला भने प्रोभिजन छुट्यायौँ, त्यो खर्च भयो र डेबिट भयो। अनि दुवै भ्यालुले के को भ्यालुलाई घटाउँछ, डेटर्सको भ्यालुलाई घटाउँछ। डेटर्स भनेको लिनुपर्ने खाता, एसेट्स खाता। अब भ्यालु घटेपछि एसेट्स घट्यो, एसेट्स घटेपछि के भयो, क्रेडिट भयो। र यो अब ब्याड डेट अकाउन्ट डेबिट, प्रोभिजन फर ब्याड डेट अकाउन्ट डेबिट टु डेटर्स अकाउन्ट यहाँ हुन्छ भन्ने कुरा बुझिसकेपछि यसलाई हामीले तल कुन कुन अकाउन्ट लेख्ने भन्दाखेरि हाम्रो क्वेसनमा डेटर्स अकाउन्ट अलरेडी दिएको छ तर यो दुईटा अकाउन्ट दिएको छैन भनेपछि नदिएकोलाई चाहिँ हामीले तलपट्टि एडजस्टमेन्टमा लेख्नुपर्ने हुन्छ। यो ब्याड डेट अकाउन्ट र प्रोभिजन फर ब्याड डेटलाई हामीले त्यस कारणले यहाँ पनि तलपट्टि साइडमा लेख्छौँ। यहाँनिर हामीले थर्डमा के लेख्यौँ, ब्याड डेट अकाउन्ट लेख्यौँ अनि डेबिटमा लेख्यौँ किनकि जर्नलमा डेबिट भएको छ। प्रोभिजन फर ब्याड डेट अकाउन्ट त्यहाँ डेबिट भएको छ, हामीले यहाँ तल डेबिट लेख्यौँ। तल डेबिट भएपछि माथि के हुन्छ, क्रेडिट हुन्छ। किन क्रेडिट हुन्छ भन्दाखेरि यहाँ हाम्रो टु डेटर्स अकाउन्ट के भएको छ, क्रेडिट भएको छ नि त। अनि यसलाई चाहिँ डेटर्सको सिधा क्रेडिटमा लेख्ने भनेर यसले चाहिँ बताएको। त्यस कारणले हामी माथि गयौँ भने अब यहाँ डेटर्सको सिधा हेरौँ त। डेटर्सको सिधा हेर्दा हामीले जोडेर हामीले यसले लेख्न सक्छौँ। डेटर्स 1,50,000 डेबिट भएको थियो अनि ब्याड डेट र प्रोभिजन फर ब्याड डेट दुवैले चाहिँ हाम्रो डेटर्सलाई घटाउने हुनाले के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। 5,000 + 5,000 10,000 अनि डेबिट र क्रेडिट भनेको प्लस एन्ड माइनस हो। 1,50,000बाट 10,000 घटाउँदा कति बाँकी रह्यो, 1,40,000 यहाँ बाँकी रह्यो। यो भयो थर्डको हाम्रो एक्सप्लेनेसन। अब हामी फोर्थ क्वेसनमा जाउँ। फोर्थ क्वेसनमा चाहिँ ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ। यो जेनरल रिजर्भ फन्डमा ट्रान्सफर गर्ने, डिभिडेन्ड दिने, इन्टरिम डिभिडेन्ड, कुनै पनि प्रपोज डिभिडेन्ड, कुनै पनि डिभिडेन्डहरू हामीले दिएको क्वेसनमा दिएको छ र यो ट्रान्सफर गरेको कुरा दिएको छ भने यसरी ट्रान्सफर गर्ने कुराहरू र डिभिडेन्ड बाँड्ने कुराहरू चाहिँ हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसनबाट हुन्छ अथवा रिटेन अर्निङबाट हुन्छ। त्यो भएको हुनाले प्रफिट एन्ड लस बाँडिसकेपछि प्रफिट एन्ड लस घट्छ नि त, प्रफिट एन्ड लस अमाउन्ट घट्छ। त्यो भएको हुनाले हाम्रो प्रफिट बाँडफाँड भइसकेपछि घट्ने हुनाले त्यो अकाउन्ट डेबिट हुन्छ। प्रफिट एन्ड लस एप्रोप्रिएसनबाट कुनै पनि कुरा ट्रान्सफर गरिन्छ, कुनै पनि डिभिडेन्ड बाँडिन्छ। त्यस कारणले बाँडिएको कुरा दिएको छ र डिभिडेन्ड तिरेको कुरा, डिस्ट्रिब्युट गरेको कुरा अथवा प्रपोज गरियो, फाइनल के अरे पेड गर्नलाई चाहिँ स्वीकृति लिएर राखियो भनेको छ भने अर्थात् प्रपोज डिभिडेन्ड @10% भने होला, प्रपोज डिभिडेन्ड अफ ₹10,000 भने होला, डिक्लेयर्ड भने होला अथवा ट्रान्सफर टु जेनरल रिजर्भ भनेर दिएको छ भने दुवै इन्फर्मेसनहरू दिएको अवस्थामा चाहिँ हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसनको ब्यालेन्स घट्छ। प्रफिट एन्ड लसको ब्यालेन्स बढ्दा यो क्रेडिट हुन्छ भने घट्दा डेबिट हुन्छ। त्यसकारण यसको जर्नल इन्ट्रिज के हुने भयो भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डेबिट, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डेबिट, किनकि प्रफिट इन्कम घट्यो। हाम्रो प्रफिट एन्ड लसमा थुप्रिएको जुन प्रफिट छ योभन्दा अघिल्लो वर्षबाट एकुमुलेट हुँदै आएको प्रफिट छ त्यसमध्ये केही पैसालाई हामीले जेनरल रिजर्भमा ट्रान्सफर गऱ्यौँ भने हाम्रो चाहिँ के भयो, प्रफिट एन्ड लस एप्रोप्रिएसन अमाउन्ट घटेको हुनाले डेबिट भयो। र तर त्यो पैसा केमा ट्रान्सफर गरेको, जेनरल रिजर्भमा। जेनरल रिजर्भहरू बढ्नु, रिजर्भ फन्डहरू बढ्नु भनेको लायबिलिटिज बढ्नु हो। रिजर्भ फन्डहरू बढेपछि के हुन्छ, क्रेडिट हुन्छ। त्यस कारणले जेनरल रिजर्भमा हामीसँग सुरुमा यदि 10,000 थियो अहिले हामीले फेरि 10,000 बढायौँ भने के हुन्छ, त्यो बढेर 20,000 हुने भयो। अथवा एउटा पनि थिएन, जेनरल रिजर्भ नयाँ क्रिएट गऱ्यो भने पनि त जेनरल रिजर्भमा त 10,000 बढ्यो नि त। त्यो कारणले गर्दा जेनरल रिजर्भ बढेको हुनाले, लायबिलिटिज बढेको हुनाले अथवा लायबिलिटिज एन्ड क्यापिटल साइडतिर बढेको हुनाले के भयो, क्रेडिट भयो। अब यो दुईटा मध्ये पनि
कुन चाहिँलाई हामी तल लेख्ने भन्दाखेरि प्रफिट एन्ड लस त माथि दिएकै छ हाम्रो क्वेसनमा। प्रफिट एन्ड लस एप्रोप्रिएसन भन्नु प्रफिट एन्ड लस भन्ने एउटै कुरा हो। यो माथि दिएको हुनाले हामीले नदिएकोलाई तल लेख्छौँ र जेनरलिजम यहाँ के भएको छ, क्रेडिट भएको छ, त्यसकारण तल पनि हामी क्रेडिटमा लेख्छौँ। यहाँ जेनरलिजम अकाउन्ट लेख्यौँ तर भ्यालु चाहिँ कहाँ फिल गरेँ मैले, क्रेडिटमा। किन भन्दा एडिसनल इन्फर्मेसनमा त्यो क्रेडिट भएको छ, तर अर्को अकाउन्ट के भएको छ, डेबिट छ। प्रफिट एन्ड लस अकाउन्ट डेबिट भएको छ, त्यसकारणले यो ट्रान्जेक्सनले माथिको प्रफिट एन्ड लसलाई असर गर्नु पर्यो नि त। कुन साइडमा असर गर्नु पर्यो, डेबिट साइडमा असर गर्नु पर्यो। त्यसकारण प्रफिट एन्ड लस अकाउन्ट अथवा रिटेन अर्निङ यहाँ 50,000 क्रेडिट भएको थियो अनि हाम्रो जर्नल इन्ट्रिजमा यो के भयो, डेबिट भयो। अथवा 50,000 प्रफिट हामीसँग भएकोमा 5,000 चाहिँ हामीले जेनरलिजममा ट्रान्सफर गऱ्यौँ, घट्नु पर्यो नि त्यो अकाउन्ट। त्यसकारण 50,000बाट 5,000 घटाउँदा यहाँ कति बाँकी रह्यो, एडजस्टेड ट्रायल ब्यालेन्समा 45 बाँकी रह्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यो एडजस्टमेन्टलाई कसरी यहाँनिर राख्ने र यो के को आधारमा आधारित हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। के को आधारमा आधारित हुँदो रहेछ, एडजस्टमेन्ट इन्ट्रिजको आधारमा आधारित हुँदो रहेछ र यो जहिले पनि महत्त्वपूर्ण रहेको हुन्छ। यसको आधारमा हामी 12 कोलम वर्कसिटमा भ्यालुहरू चढाउँछौँ। अब यो चारवटै इन्ट्रिजहरूलाई वर्कसिटमा चढाइसकेपछि 12 कोलममा चढाइसकेपछि अब हामी 1 बाई 1 यसको भ्यालु कोलमहरूलाई कम्प्लिट गर्नुपर्ने लाग्छौँ। सबभन्दा पहिले हामीले सिरियल नम्बर कम्प्लिट गऱ्यौँ, पर्टिकुलर्सहरू सबै अकाउन्ट्सहरू लेख्यौँ, डेबिटको डेबिटमा लेख्यौँ, क्रेडिटको हाम्रो क्रेडिटमा तलपट्टि लेख्यौँ, क्रेडिटको हामी क्रेडिटमा लेख्यौँ। यसपछि एडिसनल इन्फर्मेसनहरू एडजस्टमेन्टहरूलाई हामीले तलपट्टि लेख्नुपर्ने तलपट्टि लेख्यौँ, माथि लेख्नु पर्ने माथिपट्टि लेख्यौँ। एक्जाममा चाहिँ हामीले आई भनेर आईभी भनेर छुट्याउने है, तल र माथि लेख्ने। यहाँ चाहिँ मैले प्रेजेन्टेसन गर्दा यहाँ नम्बर राखेँ भने तल टोटल्स नमिल्ने हुनाले मैले राखेको छैन, कलरले इन्डिकेट गरेको छु। तर हामीले एक्जाममा चाहिँ जस्तै हामीले यहाँ यसलाई चाहिँ आई दुईटै आईबाट हो नि त, फर्स्ट क्वेसनबाट हो, त्यस कारण आई, यो पनि आई नम्बरै हो, यो पनि हाम्रो आई नम्बरकै हो, फर्स्टबाट दुईवटा जर्नल बनेको, त्यस कारण यो पनि हाम्रो आई, यो पनि आई हुनु पर्यो। अनि माथि पनि हाम्रो यहाँ आई लेख्नु पर्यो। त्यस्तै गरी तलपट्टि साइडमा हाम्रो यो भनेको कति हो, आई, यो सेकेन्डबाट लेख्ने आई लेख्नु पर्यो। अनि यसकै 10,000 माथिलाई कति लेख्नु पर्यो, आई लेख्नु पर्यो। यसरी चाहिँ हामीले एक्जाममा गर्दा चाहिँ गर्ने। अब हामी यसलाई चाहिँ कम्प्लिट गरौँ। बिल्डिङ, अब बिल्डिङमा हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्ट मिलाइसकेपछि आउनेलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। एडजस्ट गरौँ त, यहाँ बिल्डिङको भ्यालु कति छ, 3 लाख डेबिट छ। अब एडजस्टमेन्टमा के भएको छ, क्रेडिट भएको छ, डेबिट र क्रेडिट माइनस हो, त्यस कारण 3 लाखबाट 30,000 घटाउँदा 270। त्यसपछि हामी सेकेन्डमा जाउँ, 150 फिक्स एसेट, अदर फिक्स एसेट्स, यसमा पनि हाम्रो 15,000 क्रेडिट भएको छ, घटाउँदा 135,000। अब हामी जाउँ, यसको एडजस्टमेन्ट छैन, जसको एडजस्टमेन्ट छैन त्यसको डेबिटमा छ भने डेबिटमै लेखिदिने, एडजस्टेड ट्रायल ब्यालेन्सको पनि क्रेडिटमा छ भने क्रेडिटमै लेखिदिने, यो डेबिटमै आयो। त्यस्तै गरी पर्चेज हाम्रो एक्सपेन्स, यो डेबिटको डेबिटमै आयो। त्यसपछि गएर इन्सुरेन्स डेबिटको डेबिटमै आयो। अब यसमा एडजस्टमेन्ट छ। डेटर्स हाम्रो 150 थियो, 10,000ले घट्यो, त्यस कारणले घटेर कति भयो, 140 भयो। त्यसपछि ब्याङ्क ब्यालेन्स, यसको पनि एडिसनल इन्फर्मेसन केही छैन, 1 लाख भयो। अब हाम्रो स्यालेरिजको एडिसनल इन्फर्मेसन छ, 60,000 हामीले तिरिसकेको रहेछ, 10,000 तिर्नु बाँकी, डेबिट छ, डेबिट जोडियो, अघि डेबिट र क्रेडिट भएको हुँदा घट्यो, अहिले डेबिट जोडिएर कति भयो, 70 भयो। 60,000 तिर्नु बाँकीमा 10,000 हामीले तिर्यौँ, 60,000 तिरिसकेकोमा 10,000 तिर्नु बाँकी जोड्दा यो वर्षको टोटल खर्च कति भयो, 70,000 भयो। त्यसपछि अब हामी क्रेडिट साइडको ब्यालेन्सतिर जाउँ। सेयर क्यापिटलको पनि एडिसनल इन्फर्मेसनहरू केही नदिएको हुनाले हामी 5 लाखको के गर्छौँ, यहाँ एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा लेख्छौँ। अब प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ छ एडिसनल इन्फर्मेसन, 50,000मा 5,000 डेबिट भयो, घटेर 45 रह्यो। त्यस्तै गरी सेल्स रेभिन्यूको पनि केही छैन, 5 लाखको 5 लाख। कमिसन इन्कमको पनि केही छैन, 15,000को 15,000। क्रेडिटर्सको पनि केही छैन, 135 को 135। यसरी एडजस्टेड ट्रायल ब्यालेन्स माथिल्लो पार्ट सकियो। अब तलपट्टिको पार्ट्स पनि हामीले भर्नुपर्ने हुन्छ। भर्दाखेरि तलपट्टिको पार्ट्स भनेको यो हाम्रो यहाँ 30,000 हाम्रो के गरेका छौँ, यहाँ 30,000 हाम्रो लेखेका छौँ डेबिट कोलममा, यो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमै गएर बस्यो। त्यसपछि गएर 15,000 डेबिटमा लेखेको, यहाँ पनि 15,000 डेबिटमै गएर बस्यो। अब यो चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिट थियो, यतापट्टि क्रेडिटमा आएर बस्यो। ब्याड डेट डेबिटमा थियो, डेबिटमा आएर बस्यो। त्यस्तै प्रोभिजन फर ब्याड डेट डेबिटमा थियो, डेबिटमा बस्यो। अनि जेनरलिजम हाम्रो क्रेडिटमा थियो, हामीले यसको एडजस्टेडको पनि क्रेडिटमा लेख्यौँ। यसरी चाहिँ सम्पूर्ण यहाँसम्म हाम्रो टोटलहरू 70,000, 12 लाख 10,000, 12 लाख 10,000 यो म्याचिङ पनि हुँदै जानुपर्छ। अब हामी जान्छौँ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा भर्नु पऱ्यो, हामीले एकदम स्टेप वाइज गर्नुपर्ने हुन्छ यो गर्दाखेरि। अब हामी एडजस्टेड ट्रायल ब्यालेन्सलाई मात्र ध्यान दिन्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्सका कुराहरू के त इन्कम स्टेटमेन्टमा चढ्छ, के रिटेन अर्निङमा चढ्छ, के ब्यालेन्स सिटमा चढ्छ। अब हामी जाउँ, यहाँनिर दिएको बिल्डिङ,
यो बिल्डिङ जुन भ्यालु दिएको छ 3 लाख घटेर अब 270 भयो, त्यसकारण हामी 3 लाखलाई बिर्सिन्छौँ। अब एडजस्टेड ट्रायल ब्यालेन्सलाई मात्र हामी ध्यान दिन्छौँ। यो 2,70,000 एडजस्टेड ट्रायल ब्यालेन्समा दिएको एसेट भएको हुनाले इन्कम स्टेटमेन्टमा चढ्दैन, कहाँ गएर चढ्छ, ब्यालेन्स सिटको एसेटमा। त्यसकारणले ब्यालेन्स सिटको एसेटमा गएर 2,70,000 बस्यो। त्यस्तै गरी अदर फिक्स एसेट्स पनि हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ के गरेको छ, 135,000 डेबिटमा छ, एसेट्स हो, त्यसकारण ब्यालेन्स सिटको डेबिटमा आएर बस्यो। डेबिट भनेको एसेट हो। त्यस्तै गरी हाम्रो यो इन्टरिम डिभिडेन्ड भनेको हाम्रो के हो त भन्दाखेरि यो प्रफिट एन्ड लस एप्रोप्रिएसनबाट दिने हुनाले यसले ब्यालेन्स सिटलाई असर गर्दैन। यो प्रफिट एन्ड लस रिटेन अर्निङलाई असर गर्छ र रिटेन अर्निङबाट दिने हुनाले यो डेबिट भयो। रिटेन अर्निङ बढ्दा क्रेडिट हुन्छ भने रिटेन अर्निङबाट डिभिडेन्ड डिस्ट्रिब्युट हुने हुनाले त्यो चाहिँ घटेपछि डेबिट हुन्छ। यहाँ 10,000 यहाँ चढ्यो। त्यसपछि पर्चेज एक्सपेन्स, यो पर्चेज एक्सपेन्स भनेको खर्च हो। खर्चहरू जहिले पनि इन्कम स्टेटमेन्टको डेबिट साइडमा चढ्छन्, अरू कुनै ठाउँमा चढ्दैन। अरू ठाउँमा यो जेरो छ, सबै ठाउँमा जेरो छ, यसरी जेरो छ। त्यसपछि गएर नेक्स्ट आइटम छ इन्सुरेन्स। इन्सुरेन्स पनि हाम्रो खर्च हो। खर्च भएको हुनाले इन्कम स्टेटमेन्टको डेबिट साइडमा चढ्यो, अरू कुनै साइडमा यो चढ्दैन। अब हामी नेक्स्ट आइटम जान्छौँ 1,40,000 डेटर्स भनेको हाम्रो एसेट हो। त्यो एसेट भएको हुनाले हामीले कहाँ चढायौँ, ब्यालेन्स सिटको डेबिटमा। डेबिट भनेको एसेट्स हो। त्यसपछि गएर हाम्रो ब्याङ्क ब्यालेन्स पनि हाम्रो सेम छ। यो ब्याङ्क ब्यालेन्स जुन यहाँ दिएको छ हाम्रो यो एडजस्टेड ट्रायल ब्यालेन्समा, यो हाम्रो एसेट भएको हुनाले एसेटमा मात्रै चढ्यो। नेक्स्ट आइटम छ हाम्रो स्यालेरिज हाम्रो एक्सपेन्सेस भएको हुनाले टोटल हाम्रो कति खर्च छ एडजस्टेड ट्रायल ब्यालेन्ससम्म आइपुग्छ 70,000। त्यो इन्कम स्टेटमेन्टको डेबिटमा मात्र चढ्छ, अन्त कतै त्यहाँ चढ्दैन, सक्यो, 0 लेखेको छ। त्यसपछि जाउँ हामी एडजस्टेड ट्रायल ब्यालेन्समा दिएको 5 लाख सेयर क्यापिटल भनेको हाम्रो ब्यालेन्स सिटको क्यापिटल साइडमा चढ्नु पर्यो, क्यापिटलमा चढ्यो। त्यसपछि गएर हाम्रो छ प्रफिट एन्ड लस अकाउन्ट। यो प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स केमा दिएको छ, क्रेडिटमा दिएको छ। त्यसकारण हाम्रो यहाँ 45,000 घटिसकेपछि केमा छ, यो क्रेडिटमा छ। त्यसकारणले क्रेडिटमा दिएको हुनाले हामी यो क्रेडिटमा दिएकोलाई चाहिँ रिटेन अर्निङ, प्रफिट एन्ड लस भनेको रिटेन अर्निङको पनि क्रेडिटमा लेख्छौँ 45। यदि त्यो डेबिटमा दिएको भए हामी डेबिटमा यो साइडमा लेख्थ्यौँ, क्रेडिटमा लेख्यौँ। त्यसपछि हाम्रो यहाँ लेखिसकेपछि यो कुनै पनि ठाउँमा चढ्दैन। त्यसपछि अर्को आइटम छ हाम्रो सेल्स रेभिन्यू भनेको इन्कम हो। सेल्स रेभिन्यूले हाम्रो इन्कम स्टेटमेन्टलाई, ट्रेडिङ अकाउन्टलाई असर गर्छ। त्यसकारणले यो ट्रेडिङ अकाउन्टको क्रेडिटमा लेखियो। इन्कम स्टेटमेन्टको क्रेडिटमा चाहिँ हामीले लेखिराखेका छौँ, इन्कम स्टेटमेन्टको क्रेडिटमा आयो। अलिकति सानो बनाएर हेरौँ। इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा ल इन्कम स्टेटमेन्टको हाम्रो क्रेडिट साइडमा हामीले लेख्यौँ यसलाई। त्यसपछि गएर कमिसन पनि इन्कम हो। इन्कम भएको हुनाले यो पनि इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा आयो, अरू कुनै पनि साइडमा यो चढ्दैन। एडजस्टेड ट्रायल ब्यालेन्समा दिइसकेको कुरा चाहिँ एक ठाउँमा मात्र चढ्छ। त्यसपछि क्रेडिटर्स भनेको लायबिलिटिज हो, ब्यालेन्स सिटको लायबिलिटिज कलममा चढ्छ। ब्यालेन्स सिटको क्रेडिटमा हामी चढेको देख्न सक्छौँ, क्रेडिटमा देख्न सक्छौँ। यसरी चाहिँ हामीले माथिपट्टि दिएका सम्पूर्ण कुराहरूलाई कुन ठाउँमा जान्छ त्यसको नेचर अनुसार हामीले चढायौँ। त्यसपछि तल दिएका कुराहरू पनि, तल दिएको एडजस्टेड ट्रायल ब्यालेन्स जुन 30,000 दिएको छ, 30,000 भनेको के हो, डेप्रिसिएसन अन बिल्डिङ। डेप्रिसिएसन भनेको के हो, एक्सपेन्स हो। एक्सपेन्स भएको हुनाले इन्कम स्टेटमेन्टको डेबिटमा मात्र चढ्ने भयो, अन्त चढ्दैन। त्यस्तै गरी डेप्रिसिएसन अन फिक्स एसेट्स सेम, यो पनि खर्च हो, डेबिटमा मात्र चढ्छ। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी भनेर हाम्रो यहाँनिर जुन यो एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट कलममा दिएको छ, यो भनेको हाम्रो के भयो त, लायबिलिटिज भयो। लायबिलिटिजहरू कहाँ चढ्छ, ब्यालेन्स सिटको लायबिलिटिज कलममा मात्र चढ्छ। त्यसकारण यहाँ इन्कम स्टेटमेन्टमा कहीँ चढेन, लायबिलिटिजमा गएर चढेको छ। अब त्यसपछि ब्याड डेट अकाउन्ट। ब्याड डेट भनेको हाम्रो के हो, लस हो। लसले केलाई असर गर्छ, इन्कम स्टेटमेन्टलाई, इन्कम स्टेटमेन्टको डेबिटमा चढ्यो। त्यसपछि गएर अर्को प्रोभिजन फर ब्याड डेट। यो प्रोभिजन फर ब्याड डेट भनेको पनि के हो, हाम्रो यो वर्षको एक्सपेन्स हो। खर्चले केलाई असर गर्छ, इन्कम स्टेटमेन्टलाई असर गर्छ। त्यसपछि गएर जेनरल रिजर्भ भनेको के हो भन्दाखेरि हाम्रो यो रिजर्भ फन्डमा बसेको पैसा भयो, हामीले चाहिँ यो क्रिएट गरेको हो। पहिला हामीसँग छैन, यो वर्ष क्रिएट गरेको हामीले प्रफिटबाट क्रिएट गरेको हुनाले यो रिटेन अर्निङबाट चाहिँ घट्छ। त्यसकारणले रिटेन अर्निङ, स्टेटमेन्ट अफ रिटेन अर्निङमा गएर चाहिँ राख्नुपर्छ। कुन कलममा भन्दा हाम्रो डेबिट कलममा चाहिँ राख्नुपर्छ, किनकि घटेका कुराहरू डेबिट कलममा चाहिँ गएर बस्छन्। सरी, यहाँनिर माथि हामीले लेख्छौँ, सरी यसमा मिस्टेक भयो। जेनरल रिजर्भ भनेर माथि घटाएको कुराहरू त हाम्रो माथि प्रफिट एन्ड लस अकाउन्टमा 5,000 भनेर घटाइसकेको छ नि त, होइन, घटिसकेको छ। अनि जनरल रिजर्भ भनेको चाहिँ हाम्रो लायबिलिटिज हो, रिजर्भ एन्ड फन्ड्सको रूपमा क्रिएट भएको छ। त्यसकारणले यसलाई चाहिँ हामीले ब्यालेन्स सिटको
लायबिलिटिज कलममा मात्र लेख्नु पर्यो है। यहाँ क्रेडिट कलममा मात्र आएर बसेको छ। त्यसपछि गएर हाम्रो दिएको सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ हामीले चढाइसक्यौँ। यहाँसम्म जेनरली रिजर्भ प्रोभिजन फर ब्याड डेट आउटस्ट्यान्डिङ स्यालेरी डेप्रिसिएसन एन्ड बिल्डिङ यो सबै तलपट्टि दिएको कुराहरू पनि हामीले त्यसको नेचर अनुसार चाहिँ सम्बन्धित ठाउँमा चढाउनु पर्ने हुन्छ। डेप्रिसिएसन भनेको खर्च भएको हुनाले इन्कम स्टेटमेन्टमा चढ्यो, अनि आउटस्ट्यान्डिङ स्यालेरी लायबिलिटिज भएको हुनाले चाहिँ ब्यालेन्स सिटको लायबिलिटिजमा चढ्यो। यहाँनिर ब्यालेन्स सिटको लायबिलिटिजमा आउटस्ट्यान्डिङ स्यालेरी 10,000 आउटस्ट्यान्डिङ स्यालेरी जुन छ यहाँनिर दिएको 10,000 यो चाहिँ ब्यालेन्स सिटको लायबिलिटिजमा चढ्यो यसरी। त्यसपछि गएर अर्को ब्याड डेट भनेको हाम्रो लस भएको हुनाले इन्कम स्टेटमेन्टको डेबिटमा चढ्यो। प्रोभिजन फर ब्याड डेट एक्सपेन्स भएको हुनाले इन्कम स्टेटमेन्टको डेबिटमा चढ्यो। अनि जेनरल रिजर्भ लायबिलिटिज क्यापिटल भएको हुनाले चाहिँ हाम्रो ब्यालेन्स सिटको लायबिलिटिज कलममा राख्यौँ। भनेपछि माथिदेखि तलसम्मका सम्पूर्ण कुराहरू हामीले चढाइसकेका छौँ। र यो सम्पूर्ण कुरा इन्फर्मेसन भरिसकेपछि हामीले चाहिँ अब इन्कम स्टेटमेन्टलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। नेट लस अथवा नेट प्रफिट के आउँछ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नेट लस आएको हुनाले मैले नेट लस लेखेको छु। यो चाहिँ हामीले पछि लेख्ने अकाउन्ट भयो नेट लस। नेट लस कसरी भयो भन्दाखेरि यहाँनिर मैले इन्कम स्टेटमेन्टमा चाहिँ यहाँनिर 40,000 जुन नेट लस आएको छ यसलाई चाहिँ मैले पछि लेखेको। यसलाई चाहिँ अहिले डिलिट गरेर एकचोटि हेरौँ त कति भयो। यहाँ 5,50,000 छ, यहाँ 5,50,000 छ, यहाँ 5,55,000 छ। मतलब इन्कम स्टेटमेन्टमा डेबिट भनेको खर्चको साइड हो। खर्च हाम्रो कति भएछ 5,55,000 भएछ। अनि क्रेडिट भने इन्कमको साइड हो। इन्कम चाहिँ कति भएछ 5,15,000 भएछ। के मिलेर भएछ माथिदेखिका कुराहरू हामीले जोड्नु पर्ने हुन्छ। यो क्रेडिटको कलमका कुराहरू र डेबिट कलमका सबै कुराहरू जोड्दाखेरि सबै अकाउन्टहरू जोड्दाखेरि हाम्रो इन्कम चाहिँ 5,50,000 15,000 5,15,000 र एक्सपेन्सेस चाहिँ 5,55,000 भएछ। भनेपछि एक्सपेन्सेस हाम्रो के भयो बढी भयो। एक्सपेन्सेस बढी भइसकेपछि हाम्रो लस भयो नि। इन्कम भन्दा एक्सपेन्सेस बढेपछि लस भयो। भनेपछि बराबर गर्न त यहाँ 515 छ, बराबर गर्न कुन साइडमा थप्नुपर्छ यो साइडमा थप्नुपर्छ। यदि हाम्रो यो डेबिट साइड बढी हुन्छ भने लस हुन्छ, क्रेडिट साइड बढी हुन्छ इन्कम हुन्छ। बराबर गर्न हामीले लस भयो भने क्रेडिट साइड थप्नुपर्ने हुन्छ। 555बाट 5,15,000 घटाउँदा कति डिफ्रेन्स आउँछ 40,000। त्यस कारण 40,000 जोड्दा के भयो दुवै साइडमा अब 555 भयो। यसरी चाहिँ हामीले नेट लस भयो। यदि यो साइडमा नपुगेको भए नेट प्रफिट हुन्थ्यो, हामीले यहाँ नेट प्रफिट लेख्नु पर्थ्यो। यो चाहिँ हाम्रो के भयो नेट लस भयो। यसरी हाम्रो फाइनल अकाउन्ट पढेको कुरालाई हामीले एकचोटि याद गरौँ त। यदि हाम्रो नेट लस भयो भने हामी के गर्छौँ, नेट लस भएको अवस्थामा हामी त्यो नेट लसलाई हामी कहाँ ट्रान्सफर गर्छौँ ब्यालेन्स सिटमा ट्रान्सफर गर्छौँ। ब्यालेन्स सिटको यदि सोल ट्रेडिङ कन्सर्न पार्टनरसिप फर्म भए हामी क्यापिटलमा लेस गर्छौँ, लसलाई प्रफिट भए एड गर्छौँ। यदि हामी कम्पनीको गर्दैछौँ भने रिजर्भ एन्ड सरप्लसमा प्रफिट एन्ड लस एप्रोप्रिएसनको जुन ब्यालेन्स हुन्छ नेट प्रफिट जुन हुन्छ लस अथवा नेट लस त्यसलाई चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसनमा ट्रान्सफर गर्छौँ। त्यसकारण यहाँनिर जुन लस भयो नि त्यसलाई हामी प्रफिट स्टेटमेन्ट अफ रिटेन अर्निङमा ट्रान्सफर गर्छौँ। यो 40,000 यहाँ देख्न सक्नुहुन्छ। यो 40,000 कहाँबाट आयो लस भएको हुनाले डेबिटमा आयो। यदि इन्कम भएको भए प्रफिट एन्ड लसको चाहिँ क्रेडिट साइडमा चाहिँ आउँथ्यो। किनकि हाम्रो स्टेटमेन्ट अफ रिटेन अर्निङले के भन्छ भन्दा क्रेडिट साइडमा चाहिँ इन्कमहरू बढ्यो भने राख्ने भन्छ, डेबिट साइडमा चाहिँ इन्कमहरू घट्यो भने डिस्ट्रिब्युट भयो भने राख्ने भन्छ। अहिले त हाम्रो लस भएको छ नि, लस भएपछि त हाम्रो के भयो रिटेन अर्निङ घट्यो। त्यसकारण हामीले डेबिटमा लेख्यौँ। यहाँ डेबिटमा आयो। यो डेबिट कहाँबाट आयो भन्दाखेरि यही 40,000 जुन यहाँ 40,000 आउँछ यहाँ ट्रान्सफर गऱ्यौँ। यदि हाम्रो प्रफिट आएको भए हामी क्रेडिटमा ट्रान्सफर गर्थ्यौँ, ब्यालेन्स सिटमा चाहिँ जाँदैन, रिटेन अर्निङमा मात्रै जान्छ। यदि हामी 10 कलम बनाउँदैछौँ भने चाहिँ यो 40,000 कहाँ गएर बस्थ्यो यहाँनिर लायबिलिटिजमा यहाँनिर गएर बस्थ्यो। तर हामी 12 कलम बनाउँदै हुनाले यहाँ यो सम्भव छैन। त्यो भएको हुनाले यो 40,000 यहाँ हाम्रो स्टेटमेन्ट अफ रिटेन अर्निङमा आयो। अब रिटेन अर्निङमा यो आइसकेपछि यहाँ पनि हामीले ब्यालेन्स गर्नुपर्ने। जो 5,000 मैले ब्यालेन्स राखेको यसलाई मैले डिलिट गरिदिएँ अहिले। अब यस्तो देख्यो यहाँनिर यहाँ डेबिटतिर 50,000 देखियो, क्रेडिटपट्टि 45,000 देखियो। मतलब हाम्रो खर्च चाहिँ नाफा बाँडफाँड 50,000 भएछ अनि 45,000 चाहिँ हाम्रो नाफा बाँड्नलाई भनेर राखेर रहेछ। कुरा मिल्यो त मिलेन। भनेपछि त राखेको भन्दा पनि बढी चाहिँ डिस्ट्रिब्युट हुनु भनेको चाहिँ हाम्रो लस हुनु हो। त्यसकारणले हाम्रो लस कति भयो भन्दा 50,000 खर्च देखियो, 45,000 चाहिँ हाम्रो जम्मा भएको देखियो भने लस कति भयो डिफ्रेन्स फिगर 5,000। त्यसकारणले मैले यहाँ यो 5,000 यहाँनिर रिटेन अर्निङ क्यारी डाउन भनेको छु। यो रिटेन अर्निङमा कति लास्ट टर्म ब्यालेन्स बाँकी छ त्यो डेबिटमा पनि हुनसक्छ, क्रेडिटमा पनि हुनसक्छ। यहाँ चाहिँ हाम्रो क्रेडिटमा नपुगेको हुनाले क्रेडिटमा लेखेँ मैले। यदि डेबिटमा नपुगेको थियो भने हामीले डेबिटमा लेख्थ्यौँ। अब यो 50,000 यसरी भएको हो। पहिला हामी के गर्छौँ इन्कम स्टेटमेन्टको पनि यो टोटल गरिसक्छ। यो टोटल हेर्छौँ, यहाँ नपुगेको हुनाले यहाँ थपेपछि यो बराबर आएको हो हैन। यो बराबर आएको यहाँनिर
इन्कम स्टेटमेन्ट पनि 5,55,000 5,55,000 यो 40,000 जोडेपछि भएको नेट लस। अब यो नेट लसलाई हामी यहाँ ट्रान्सफर गऱ्यौँ। ट्रान्सफर गरिसकेपछि हामीसँग यो टोटल 50 हुन आयो, यो पहिला 45 थियो। अब त्यसपछि डिफ्रेन्स 5,000 नपुगेको हुनाले यहाँ 5,000 हामी थप्यौँ। त्यसपछि यो लसलाई चाहिँ हामी ब्यालेन्स सिटमा ट्रान्सफर गर्नुपर्छ। लस यदि प्रफिट भएको भए चाहिँ हामी रिजर्भ एन्ड सरप्लसमा ट्रान्सफर गर्थ्यौँ, त्यो भनेको लायबिलिटिज साइड क्रेडिट कलम यसमा ब्यालेन्स सिटको क्रेडिटमा ट्रान्सफर गर्थ्यौँ। लस भइसकेपछि मिसलिनियस एक्सपेन्डिचरमा राख्नुपर्छ। यदि यो प्रफिट एन्ड लस एप्रोप्रिएसनमा लस भएको छ भने हाम्रो चाहिँ हामी के गर्छौँ, मिसलिनियस एक्सपेन्सेसमा लगेर राख्छौँ नि त ब्यालेन्स सिट बनाउँदा। त्यसकारण यहाँनिर जुन हाम्रो लस भएको छ यो लसलाई हामीले डेबिट कलममा लेख्यौँ, ब्यालेन्स सिटको डेबिटमा लेख्यौँ। डेबिट भनेको एसेट साइडमा लेख्यौँ, एसेट साइडको मिसलिनियस एसेट्समा लेखेको खासमा, यहाँ त त्यो देखाउन मिल्दैन। त्यो भएको हुनाले चाहिँ हामीले यहाँ डेबिट मात्र लेख्यौँ। अब यसरी लेखेपछि यो ब्यालेन्स सिट पनि 6,50,000 6,50,000 हुन आयो। ब्यालेन्स सिट चाहिँ अटोमेटिकल मिल्नुपर्छ। ब्यालेन्स यहाँनिर यसको ब्यालेन्स निकाल्नु पर्दैन, ट्रान्सफर गरिसकेपछि अटोमेटिक मिल्नुपर्छ। यहाँनिर मिल्यो हाम्रो 6,50,000 6,50,000। र यो भनेको चाहिँ के हो, रिटर्न अर्निङ क्यारी डाउन। रिटर्न अर्निङ क्यारी डाउन डेबिटमा पनि आउन सक्छ, क्रेडिटमा पनि आउन सक्छ। यदि डेबिटमा आएको थियो भने चाहिँ हामी रिटर्न अर्निङ यहाँनिर हामीले गर्दै जाँदाखेरि जुन ब्यालेन्स यो हाम्रो क्रेडिटमा आयो, यो क्रेडिटमा आउँदा ब्यालेन्स सिटको डेबिटमा हुन्छ। यदि यो डेबिटमा आएको थियो भने चाहिँ ब्यालेन्स सिटको क्रेडिटमा हुन्छ। त्यस्तै गरी हाम्रो यतापट्टि साइडमा यो जुन लस छ, यहाँनिर जुन 40,000 हाम्रो नेट लस भएको छ, इन्कम स्टेटमेन्टमा लस भयो भने स्टेटमेन्ट रिटर्न अर्निङमा डेबिटमा आउँछ। यदि प्रफिट भएको थियो भने यो चाहिँ यो क्रेडिटमा, यो कोलममा चाहिँ आएर बस्छ। र यो हिसाबले चाहिँ हामीले ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी भन्छौँ वर्कसिट। यो मैले एक्सप्लेन गरेर भन्दा निकै टाइम लाग्यो भने यसलाई स्टुडेन्टहरूले राम्रोसँग प्र्याक्टिस गरेर आफूले गर्दा चाहिँ यो निकै चाँडै सकिन्छ। र हाम्रो स्ट्यान्डर्ड टाइम, बोर्डको स्ट्यान्डर्ड टाइम भनेको 1 मार्कको लागि चाहिँ 1.8 मिनट्स हो। 8 मिनट्सको लागि चाहिँ 8 मार्क्सको लागि कति मिनट्स लाग्छ यहाँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यो हिसाबले आफूले तयारी गर्ने हो। 8 into 1.8 मिनट्स भनेपछि कति लाग्ने रहेछ त हामीलाई 14.4। ल अराउन्ड 15 मिनट्समा यहाँहरूले यो जुनसुकै प्रब्लम पनि सल्भ गर्न सक्ने भएर रेडी हुनु पऱ्यो फाइनलमा राम्रो मार्क्स ल्याउनको लागि। यसको चाहिँ स्ट्यान्डर्ड टाइम भनेको यो भयो। र मैले यहाँ वर्कसिटलाई चाहिँ एडजस्टमेन्ट इन्ट्रिज कसरी गर्ने, त्यसलाई चाहिँ तलपट्टि एडिसनल इन्फर्मेसनमा कसरी चढाउने, यो पार्टमा कसरी चढाउने, माथि किन नचढाएको, तल किन लेखेको भन्ने कुराहरू सबै एक्सप्लेन गरेको छु। यद्यपि कुनै कुरा नबुझेको भएमा चाहिँ फिडब्याक दिनु होला, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र यहाँहरूलाई कस्तो कस्तो भिडियोहरू कुन कुन टपिक्समा बनाएको हेर्न मनपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला। त्यस्ता भिडियोहरू आगामी क्लासहरूमा, आगामी भिडियोजहरूमा त्यस्ता टपिकहरू लिएर आउनेछु। र यो च्याप्टर अझै राम्रो सम्बन्धको लागि मेरो एउटा भिडियो छ, एडजस्टमेन्ट इन्ट्रिजको छुट्टै एउटा भिडियो छ। त्यसमा मैले डिटेलमा चाहिँ कस्ता कस्ता ट्रान्जेक्सनहरू बोर्डमा सोध्न सक्छन्, कस्तो किन डेबिट किन क्रेडिट हुन्छ भन्ने कुरा एक्सप्लेन गरेको छु। त्यो पनि हेर्नुभयो भने यहाँहरूलाई यो बुझ्न सजिलो हुनेछ। यतिन्जेलसम्म यहाँहरूले हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरेर धेरै साथीहरू समक्ष पुर्याइदिनु होला, किनकि साथीहरूले पनि सिक्ने मौका पाउन सक्छन्। हस् त, थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो।